गाइज रिडिङ कतिको गाह्रो लाग्छ एकदम गाह्रो भन्नुहुन्छ है रिडिङमा मार्क्सै आउँदैन होइन देयर आर सर्टेन टिप्स एन्ड ट्रिक्स राम्रोसँग फलो गर्नुभयो भनेदेखि रिडिङमा आउँछ वी हेभ वान स्टुडेन्ट हेयर मिस्टर दाल उहाँले रिडिङमा 86 लिएर आउनु भएको छ हेरौँ कुरा गरौँ उहाँले कसरी 86 ल्याउनुभयो मिस्टर दाल हाई रिडिङको टाइम भ्याउनु भयो तपाईँले भ्यायो टाइम त मजाले नै सो यस नर्मली टाइम चाहिँ पुगिरहेको हुन्छ हामीले प्यानिक गर्नु भएन रिअरेन्ज प्याराग्राफ कसरी गर्नुभयो त्यही हजुरले सिकाउनु भयो क्या सुरुमा इन्डिपेन्डेन्ट सेन्टेन्स खोज्ने हजुर अनि पछाडि त्यसकै टेलमा हेर्ने के कुरालाई रिलेट गरेको छ अर्को सेन्टेन्स अनि त्यसैमा जोड्दै जाने सो इन्डिपेन्डेन्ट सेन्टेन्स कसरी खोज्नुभयो एउटा बेसिक वर्डलाई एउटा कुनै वर्डलाई अन्डरलाइन गरेर क्वेसन गर्नुभयो त्यसको एन्सर आयो भने त्यो इन्डिपेन्डेन्ट एन्सर हुँदैन राइट हुँदैन सो हरेक सेन्टेन्सलाई गर्दै जानुभयो हो सुरुमा इन्डिपेन्डेन्ट त्यस पछाडि त हरेक कुरा अर्को तलपट्टिकोसँग डिपेन्डेन्ट हुँदै जान्छ नि त तलको सेन्टेन्स त्यही खोज्दै जाने दिस दोजहरू छ भने त्यसको के हुनसक्छ अब इट छ भने इट केलाई भनेको छ हो त्यो खोज्दै जाने अनि तपाईँलाई चाहिँ पढाएको जुन त्यो ग्रामर रुलहरू छ सब्जेक्ट भर्ब एग्रिमेन्टहरू वाज इट हेल्पफुल फर यु त्यो त झनै धेरैभन्दा धेरै त त्यसैले हेल्प गरेको हो ओके कलोकेसनहरू कतिको पढ्नु भएको थियो कलोकेसन अलिअलि पढाएको थिएँ हेरेर गएको थिएँ मैले सो कलोकेटिभ वर्डहरूबाट एन्सर आएको थियो एक दुईवटा कुनै फिल इन द ब्ल्याङ्क्समा फिल इन द ब्ल्याङ्क्समा आएको थियो